जर्जहरू सर मैडम अनि उपस्थित सम्पूर्ण मेरो साथीहरू साथै उहाँको हस्बेन्डहरूलाई पनि मेरो नमस्कार। म चाहिँ प्रतियोगी नम्बर 5 सुनिता राई खोटाङबाट हाल चाहिँ पेप्सीकोला बस्दै आएको छु। हुन त म सेफ होइन, त्यही पनि सानो कोसिस गरेको छु होइन। मेरो चाहिँ फेभरेट चाहिँ मटन हो क्या। हाम्रो राईहरूमा चाहिँ कस्तो छ भने राईहरूले चाहिँ मटन प्राय खानुहुन्न होइन, तर म चाहिँ अब सानैदेखि सहर बजारमा हुर्केको भएर मेरो चाहिँ फेभरेट चाहिँ मटन करी नै हो। त्यही भएर मैले मटन करी बनाएर ल्याएको छु। हजुरहरू खाँदै हुनुहुन्छ, टेस्ट त लिँदै हुनुहुन्छ होला होइन, धन्यवाद। र यो मटन करी चाहिँ मैले कसरी बनाएँ भन्ने चाहिँ रेसिपी चाहिँ यस प्रकार छ। सुरुमा मार्केट गएर मटन लिएर आएँ। त्यस पछाडि हुन त अब भनिन्छ हाम्रो नेपालमा मासुहरू धुए पखाल्यो भनेदेखि स्वाद हराउँछ भनिन्छ नि होइन, तर पनि हाइजेनिकलाई अलिकति चाहिँ मनमा राख्दै म चाहिँ हल्का मनतातो पानीले सफा गरेँ। त्यस पछाडि नुन स्वाद अनुसार रेडी गरेँ। त्यस्तै खोर्सानी म चाहिँ चिल्ली पाउडर युज गर्दिनँ, हरियो खोर्सानी स्वाद अनुसार। अनि त्यस पछाडि टमाटर कति चाहिँ चाहिन्छ, मैले चाहिँ आज आधा केजी मासु लिएर आएको है, त्यसलाई चाहिँ मैले 5 टमाटर रेडी गरेँ। त्यस पछाडि टिमुरको पाउडर। टिमुर पाउडर चाहिँ मैले किन युज गरेको भनेदेखि हामीलाई फ्लेभर भनेको चाहिँ मुखमा स्वाद आउनुपर्छ, र प्रायः मटन र बफ चाहिँ अलिकति मुखमा भन्दा पनि नाकमै छुट्टै स्मेल आउँछ नि त, त्यही स्मेल हटाउनको लागि चाहिँ टिमुर पाउडर युज गरेको। अनि त्यस पछाडि लुवाङ सुकमेलको पाउडर, त्यसपछि हरियो धनियाँ चाहिँ अन्तिममा होइन। मासु रेडी भइसक्यो, मासु चाहिँ पखालेर रेडी भइसके पछाडि कराही मैले तताएँ। त्यस पछाडि तेल चाहिँ म कमै युज गर्छु, त्यही भएर थोरै तेल हालेँ। मासु लगाएर पकाउँदै छोप्दै चलाउँदै गर्दै कुन मसला कतिखेर हाल्ने त्यसरी नै मैले आवश्यक अनुसार लगाउँदै बनाएर रेडी गरेर हजुरहरूलाई चाहिँ टेस्ट गराउन यहाँ ल्याएको छु। धन्यवाद। थ्याङ्क यू सुनिता राईजी। अब हाम्रो बिचमा 2 कन्टेस्टेन्ट मात्र हुनुहुन्छ र आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट।